हिजो मैले तिमीहरूसँग एरे र पोइन्टरको सम्बन्धको बारेमा कुरा गरेको थिएँ। मैले तिमीलाई मैले भनेको पनि थिएँ के अरे पहिले जति पनि हामीले एरेहरू लेखेको थियौँ त्यो सबै एरेलाई चाहिँ पोइन्टर नोटेसनमा लेखेर आऊ भनेर मैले भनेको पनि थिएँ। लेखेर आयो होला, केही समस्या भएन होला है? के भयो? सर मैले त गर्न भ्याएको छैन। राम्रो कुरा हो, त्यो त धेरै राम्रो हो। त्यो त धेरै राम्रो, मेरो लागि धेरै राम्रो हो त्यो। थ्याङ्क यू भन्छु। सर भिडियो खोज्दा खोज्दा भयो कि मलाई। ओके, ठिक छ। अब हामी कुरा गरौँ। आज हामीले हिजो एरे र पोइन्टरको सम्बन्धको बारेमा कुरा गरेको थियौँ। 1 डाइमेन्सन एरेसँग पोइन्टरको सम्बन्धको कुरा गरेको थियौँ। 2 डाइमेन्सन एरेसँग पनि पोइन्टरको सम्बन्ध हुन्छ, त्यसको बारेमा पनि हामी कुरा गर्न सक्छौँ है। तिमीले 1 डाइमेन्सन एरेको रिप्रेजेन्टेसन गर्न जान्यौ भने 2 डाइमेन्सनको पनि जानिहाल्छौ। त्यसैले म चाहिँ आज पोइन्टर र फङ्सनको भनेको यदि तिमीले कुनै पनि पोइन्टर भेरिएबललाई फङ्सनमा पास गर्छौ भने, आर्गुमेन्टको रूपमा पास गर्छौ भने त्यसले कसरी काम गर्छ त्यसको बारेमा कुरा गर्छु। जसलाई हामी कल बाई रिफरेन्स पनि भन्छौँ। अस्ति सोध्दै थियो हाम्रो जगदीशले कल बाई रिफरेन्स भनेको के हो, कल बाई भ्याल्यु भनेको के हो भन्दै थियो। कल बाई रिफरेन्स पनि भन्छ। कल बाई रिफरेन्स भनेको सिम्पली तिमीले के बुझ्नु पर्यो भने पोइन्टर भेरिएबल एज आर्गुमेन्ट। यदि तिमीले आर्गुमेन्ट्समा पोइन्टर भेरिएबल पठाउँछौ भने त्यो कल बाई रिफरेन्स हुन्छ। अब एउटा इक्जाम्पल देखौँ। भोइड कसरी यसलाई रिफरेन्स, कल बाई रिफरेन्स किन भनेको, यसले कसरी काम गर्छ भन्ने कुरा हामी यहाँ हेरौँ। म एउटा स्याम्पल एक्जाम्पल एउटा कुनै फङ्सन लेख्दैछु। सपोज एक्जाम्पलै भने मैले यो फङ्सनको नाम एक्जाम्पल। मैले कुनै एउटा पोइन्टर भेरिएबल यहाँ बनाएँ। सपोज इन्टेजर पोइन्टर भेरिएबलै बनाएँ मैले, इन्टेजर ल पी नै भने। फङ्सनभित्रमा मैले यो पी को भ्याल्यु अपडेट गर्छु। पीले जुन भेरिएबललाई लोकेट गर्छ त्यो भेरिएबलको भ्यालु अपडेट गर्नलाई मैले लेख्नुपर्छ के, कसले भन्छ? पी भन्ने पोइन्टर भेरिएबलले कुनै भेरिएबलको एड्रेस स्टोर गर्छ, हैन र? हो है। पोइन्टर भेरिएबलले अरू कसैको एड्रेस स्टोर गर्छ। अब तिमीले त्यो कुरा बिर्स्यौ भने पनि अब सम्झ, पोइन्टर भेरिएबलले अर्को कुनै भेरिएबलको एड्रेस स्टोर गर्छ। यहाँ इन्टेजर टाइपकै भेरिएबलको एड्रेस स्टोर गर्नुपर्छ। हामीले आर्गुमेन्ट, अब जब हामीले यो आर्गुमेन्ट यसले भ्यालु रिसिभ गर्छ, जुन हामीसँग उताबाट भ्यालु आउँछ, त्यो भ्यालु चाहिँ हामीलाई यहाँबाट अपडेट गर्न सक्छौँ। त्यसको लागि मैले इन्डिरेक्सन अपरेटर युज गर्नु पर्यो। पी भन्ने जुन पोइन्टर भेरिएबल छ त्यसले लोकेट गर्ने एड्रेसमा भएको भ्यालुलाई अपडेट गर्न मैले यहाँ 50 लेखेँ। अब मैले के गर्नु पर्यो भने चाहिँ यो फङ्सनलाई मैले कल गर्नु पर्यो। त्यसको लागि म मेन मेथड युज गर्छु। म एउटा भेरिएबल बनाऊँ, किनकि पोइन्टर भेरिएबलको लागि मैले एउटा कुनै भ्यालु दिनु पर्यो। ए भन्ने भेरिएबल बनाएँ। म अब यो फङ्सन कल गर्दा, एक्जाम्पल भन्ने फङ्सन कल गर्दा मैले कसरी कल गर्नुपर्छ, कसले भन्छ मलाई? कसैले भन्न सक्छ? यो एक्जाम्पल भन्ने जुन फङ्सन छ यसमा पोइन्टर भेरिएबल छ आर्गुमेन्टको रूपमा। मैले यहाँबाट पठाउँदा के पठाउनुपर्छ? यो भेरिएबललाई के असाइन गर्न सकिन्छ, के प्रोभाइड गर्न सकिन्छ? इन्टिजर डाटा। इन्टिजर डेटा यसलाई प्रोभाइड गर्न सकिन्छ? पोइन्टर भेरिएबलले इन्टिजर डेटा रिसिभ गर्छ? एड्रेस त हुन्छ सर, एड्रेसमा कुनै डाटा पठाउनु हुन्छ कुनै के? तिमीले सपोज तिमीले एउटा पोइन्टर भेरिएबल बनायो, सपोज मानौ एक्सट्रेक्ट जी भन्ने। तिमीले एउटा इन्टिजर भेरिएबल बनायो ए भन्ने। तिमीले डी इक्वल्स टु ए लेख्न पाउँछौ? भन त। त्यो त पाइँदैन। पाइँदैन। यो त ए भनेको त इन्टिजर त हो नि तिम्रो भनाइमा, त ए पठाउन पाउनु पर्ने त। पाइँदैन भन्दैछौ, किन पाइँदैन यहाँ?
किनभने त्यो त एड्रेस स्टोर गरेर हाम्रो सर त्यो ऊ मिल्दैन नि डीले त। त एड्रेस स्टोर गर्छ त हैन? हामीले सिधै के लेख्यौँ भने हजुर डीले त एड्रेस स्टोर गर्छ। त्यसो भए त हामीले यहाँ त यस्तो लेख्नुपर्छ हैन? एड्रेस अफ ए दिनुपर्छ हैन? हजुर हो ए नि है? हजुर अनि यहाँ चाहिँ एड्रेस तिमीले अफ के ए हो। फरक यहाँ चाहिँ के फरक देख्यौ र त्यसो भए? यहाँ पनि सेम कुरा त हो नि। हामीले ए लाई पी लाई दिन मिल्दैन नि, एब्स्ट्रेक्ट पी लाई, पोइन्टरलाई पी लाई। हामीले यसमा हजुर ए कै एड्रेस दिनुपर्छ हैन र? हजुर ठिक छ? ल यो मैले मेटाएँ त। त्यसैले तिमीले यहाँबाट ए को एड्रेसै पठाउनुपर्छ, किनकि पोइन्टरले त रिसिभ गर्ने एड्रेस हो, हामीले यत्तिकै भ्यालु रिसिभ गर्न पाउँदैनौँ। ठिक छ? अब मैले जब एड्रेस पठाएँ ए को एड्रेस पठाएपछि अघि लेखेको स्टेटमेन्ट एक्ज्याक्टली सेम, जस्तो मैले तिमीलाई बुझाउनलाई लेखेँ। पी भन्ने पोइन्टर भेरिएबलमा मैले ए को एड्रेस राखेँ। हेर है, यो सिम्पली यही गरेको हो, मात्र हामीले यो फङ्सन कलमा आर्गुमेन्टमा पठाएको देख्यौँ। त्यसो भए मैले अब ए को भ्यालु एक्सेस गर्नलाई, ए भन्ने जुन भेरिएबल छ, ए भन्ने भेरिएबलको भ्यालु एक्सेस गर्नलाई के लेख्नुपर्छ? एब्स्ट्रेक्ट पी लेख्नुपर्छ हैन? ल ए लेख्नुपर्छ है। यो लेख्नु र यो लेख्नु एउटा एक्ज्याक्टली सेम हो। ए को भ्यालु एक्सेस गर्नलाई मैले कि त ए लेख्नु पर्यो या त मैले एब्स्ट्रेक्ट पी लेख्नु पर्यो। हेर मैले सेम काम गरिरहेको छु। मैले यो फङ्सनभित्र एब्स्ट्रेक्ट पी लेखिरहेको छु, यसको अर्थ हुन्छ ए को भ्यालु मैले सेट गर्दैछु, ए को भ्यालु 50 भन्दैछु। हो कि होइन म भेरिफाई गरेर हेर्न सक्छु। म यहाँबाट ए को भ्यालु डिस्प्ले गर्छु। यो फङ्सनभित्र कहीँ पनि ए को भ्यालु डिस्प्ले गरेको छैन, कहीँ पनि ए को भ्यालु असाइन गरिएको छैन, तर ए को भ्यालु यसले कति रिसिभ गर्छ? करेक्टली 50 रिसिभ गर्छ। ए को भ्यालु 50 हुन्छ। किन 50 हुन्छ भने मैले यो एक्जाम्पल भन्ने जुन फङ्सन छ, यो फङ्सनमा मैले ए को एड्रेस पठाएँ। ए को एड्रेस पठाएपछि यसले ए को एड्रेस रिसिभ गर्यो। ए को एड्रेस रिसिभ गरेपछि यसले के गर्यो? ए को एड्रेसमा 50 लगेर राख्यो। त्यसैले यो फङ्सनले ए को एड्रेसमा 50 राखेको कारणले हामीले यो फङ्सनबाट कल गर्दा नि ए को भ्यालु 50 लेख्छौँ। त्यसैले अर्को फङ्सनभित्र हामीले चेन्ज गरेको भ्यालु अथवा हामीले असाइन गरेको भ्यालु अर्को फङ्सनबाट पनि रिफ्लेक्ट हुन्छ। हो, यसरी कल गरेको जुन हामी आर्गुमेन्ट यसरी कल गर्दैछौँ, यसलाई कल बाई रिफरेन्स भन्छौँ। यदि हामीले फङ्सन कलिङमा एड्रेस पठाउँछौँ भने हैन, हामी यदि फङ्सन कलिङमा एड्रेस पठाउँछौँ भने हामीले कुनै पनि भेरिएबलको रिफरेन्स दिइरहेछौँ भनेको अरू कसैले त्यसको भ्यालु अब अपडेट गर्न पाउने भयो, म्यानिपुलेट गर्न पाउने भयो, जे पनि गर्न पाउने भयो। हामीले अर्कोलाई जिम्मा दियौँ कि तिमीले यो भेरिएबलको एड्रेस एक्सेस गर्न पाउँछौ भनेर। जस्तो कि तिमीले तिम्रो साथीको घरको एड्रेस चाबी तिमीसँग छ भने मैले पहिले पनि भन्ने गर्थेँ, तिमीले त्यो साथीको घरमा गएर ऊ साथी नभएको बेलामा पनि उसको सामानहरू एक्सेस गर्न सक्ने भयो। एक्ज्याक्टली हामीले पोइन्टर भेरिएबलको प्रयोग गरेर यहाँबाट यो ए को भ्यालु अपडेट गर्न सक्छौँ। हो कि होइन यसलाई भेरिफाई गरौँ। अहिले मैले यसलाई सेभ गर्दैछु। यो कल बाई रिफरेन्स पनि हामी यो कुरालाई यसलाई कम्पाइल गरौँ। प्रिन्ट के मैले हेडर फाइल इन्क्लुड गरेको छैन, इन्क्लुड io.h यसलाई कम्पाइल गरेँ मैले, यसलाई एक्जिक्युट गरेँ। यसले करेक्टली 50 दिन्छ। यहाँ हेर्न सक्छौ यसको आउटपुट है, तिमीले यो आउटपुट देख्न सक्छौ। त्यसैले हामीले यसरी कुनै पनि भेरिएबलको एड्रेस पठाउँछौँ भने यसले यसको भ्यालु नै एक्सेस गर्न सक्ने भयो, यसलाई मोडिफाई गर्न सक्ने भयो। मैले ए को भ्यालु अपडेट गरेँ भने यहाँबाट अपडेट गरे पनि, जस्तो यो भ्यालु यहाँ असाइन गरे पनि, जस्तो एमा मैले कुनै भ्यालु असाइन गरे पनि यो ए को भ्यालु यो 2 हामीले देख्न सक्दैनौँ। यहाँ भनेको ए को भ्यालु हामीले 2 यहाँ देख्न सक्दैनौँ, किनकि ए को भ्यालु 2 हामीले इनिसियलाइज गऱ्यौँ। हामीले अब ए भन्ने भेरिएबलको एड्रेस यो पी लाई पठाइदियौँ, पीले यसमा अपडेट गरिदियो 50 है। एक्ज्याक्टली हिजो मैले एरे बनाउँदाखेरि जुन तिमीलाई भिजुलाइजेसन देखाएको थिएँ, एक्ज्याक्टली सेम भिजुलाइजेसनमा यहाँ काम गर्न सकिने भयो हैन। हामीले यो कुरा देख्न सक्छौँ। यो कुरा हामीले बुझ्न पनि पर्यो। ओके, तिमीले एउटा क्लास वर्क गर्छौ। अब सजिलोको लागि म तिमीलाई के नोटप्याडमै राइट फंक्शन that accepts address of
integers and change and of okay assign value to those integers which address यो काम गर त क्वेशन सबैले बुझ्यौ मलाई त्यस्तो एउटा फंक्सन चाहियो जसले दुईटा इन्टिजरको एड्रेस रिसिभ गर्छ अनि तिमीले त्यो फंक्सन भित्रबाट के गर्नु पर्यो भने जसको तिमीले एड्रेस रिसिभ गरेको हो ती दुईटा इन्टिजर भेरिएबलको भ्यालु अपडेट गर्नु पर्यो अथवा असाइन गर्नु पर्यो जे भनौँ त्यसलाई ती दुईटा भेरिएबलमा भ्यालु राख्नु पर्यो त्यो काम अहिले गर त क्वेसन आइसक्यो अब को हल्ला गर्दैछ त्यसरी
कसैको सक्यो? सर मैले पठाएको थिएँ मेलमा फोटो। मेलमा पठायो? हजुर। यही च्याट मेरो च्याटमा पठाउ न, मलाई पठाउनु 1 to 1। यो च्याटमा, यहीँको च्याटमा? मेरो च्याटमा मलाई 1 to 1 पठाउ न, मेरो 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 प्रोफाइललाई मेरो नाममा सिधै पठाउन भनेको के। यो ग्रुप यहाँ ग्रुपमा नपठाऊ कि मेरो नाममा पठाउ न। मलाई च्याटमा पठाउन सकिहाल्छौ नि। मेरो च्याटमा पठाउ न। विवेक पठायो?
ठिक छ विवेक। अरु कसैले गरेन है? मैले अघि जे लेखेको थिएँ एक्ज्याक्टली सेम हो। जस्तो यसैलाई म कपी पेस्ट गरौँ। तिमीले जतिवटा आर्गुमेन्ट पनि रिसिभ गर्न सक्छौ पोइन्टर भेरिएबलको रूपमा, तिमीले यसरी रिसिभ गर्न सक्ने भयो। जस्तो इन्टिजर तिमी एब्स्ट्र्याक्ट क्यू लेख्न सक्ने भयो। तिमीले दुईटा भेरिएबलको भ्यालु अपडेट गर्न सक्ने भयो। यहाँ जे तिमीले पोइन्टर भेरिएबल रिसिभ गरेछौ त्यही पोइन्टर भेरिएबलको सहयोगबाट तिमी अरु भ्यालु यसमा असाइन गर्न सक्ने भयो। यहाँ तिमीले यो दुईटा भ्यालुको असाइन गर्यौ। अब तिमीले यहाँनिर के गर्यौ भन्दाखेरि चाहिँ दुईटा भेरिएबल तिमीले बनायौ। त्यो भेरिएबलको भ्यालु तिमीले जे राखे पनि भयो, तिम्रो इच्छा। नलेखौँ, बी नै लेखिदिन्छु। ओके, यसको भ्यालु राख्दियौ, तिम्रो इच्छा, जे राखे पनि हुन्छ। ए को भ्यालु ल 30 नै राख्दिएँ है। र राम्रो एक्जाम्पल पनि हुन्छ लास्टमा बी यसरी लेख्न सक्ने भयो। अब डिस्प्ले गर्दाखेरि तिमीले दुईटा भ्यालु डिस्प्ले गर्नलाई तिमी यहाँ डिस्प्ले गर्न सक्ने भयो। मैले स्ल्यास टी लेखेँ %d, तिमी यहाँ दुईटा भेरिएबलको भ्यालु डिस्प्ले गर्न सक्छौ। यसरी तिमीले दुईटै भ्यालु डिस्प्ले गरेर हेर्यौ भने तिमीले के देख्छौ भने कल बाइ रेफरेन्स नै हो। कल बाइ रेफरेन्स 1 हामी यसरी लेख्न सक्छौं। ओके, अब हेर अघि एउटा गरेको थियौं, अब दुईटा। मैले यो दुईटा पोइन्टर भेरिएबलले एड्रेस रिसिभ गर्यो, यो ए र बी को। ए मा जेसुकै होस्, बी मा जेसुकै होस् मतलब भएन। यहाँ 30 यहाँ 50 यो जेसुकै देखियोस् हामीलाई मतलब भएन हैन। यो ए र बी को भ्यालु यिनीहरुले रिसिभ गर्यो अनि ए मा 50 र बी मा 30 आएर बस्यो किनकि ए को एड्रेस पी सँग छ, बी को एड्रेस क्यू सँग छ। त्यसैले इन्डिरेक्सन अपरेटर युज गर्दा एड्रेस भ्यालु एट एड्रेस भन्छौं हामी एब्स्ट्रिक्टलाई हैन। यसको बारेमा कुरा गरिसकेका छौं। इन्डिरेक्सन अपरेटर भ्यालु एट एड्रेस, यसमा हामीसँग 50 आएर बस्ने भयो। यो भ्यालु एट एड्रेस अफ क्यू भन्यो नि 30 आएर बस्ने भयो। त्यो भनेको क्यू ले राखेको एड्रेस भनेको बी को, त्यसैले बी मा 30, पी ले राखेको एड्रेस ए को, त्यसैले ए मा 50 गरेर बस्ने भयो। त्यसैले तिमीले ए को भ्यालु यहाँ तिमी देख्ने भयो। यहाँ भनौं न ए इक्वल्स टु बी। यसरी दुईटै भेरिएबलको भ्यालु अपडेट भएको देख्छौ। यसको फाइदा के भयो भने कुनै पनि फंक्सनमा भएको एक भन्दा बढी भ्यालुहरुलाई चाहिँ हामी के गर्न सक्छौं भन्दाखेरि चाहिँ अर्को कलिङ फंक्सनबाट रिट्राइभ गर्न सक्छौं। कसैले यसलाई त के पनि भन्छ भने मल्टिपल भ्यालुज आर रिटर्निङ फ्रम फंक्सन पनि भन्छ। हाउ टु रिटर्न मोर भ्यालुज मोर देन वान भ्यालुज फ्रम फंक्सन। किनकि रिटर्न भन्ने किवर्डले एउटा मात्रै भ्यालु रिटर्न गर्न सघाउँछ हामीलाई, त्यो भन्दा बढी भ्यालु रिटर्न गर्न सक्दैन रिटर्नले एकचोटीमा एउटा मात्रै। त्यसैले तिमीलाई एक भन्दा बढी भ्यालुहरु यसरी रिटर्न गर्नु छ भने चाहिँ तिमी पोइन्टरको सहयोग लिन सक्छौ, जसमा तिमी कल बाइ रेफरेन्स को प्रयोग गर्न सक्छौ। यसलाई कम्पाइल गरौँ, यो ठीक छ होला र यसलाई विवेकले त गरिसकेकै छ। यसलाई एक्जिक्युट गरौँ, यो ठीक छ। यहाँ अलिकति मिनिङफुल देखियोस् भनेर रमाइलो पनि होस् भनेर मैले चाहिँ यसो गरेको छु। हेर यहाँ मैले ए को भ्यालु 30 राखेको थिएँ, यहाँ मैले ए को भ्यालु 50, यहाँ बी को भ्यालु 50, यहाँ बी को भ्यालु 30 राखेको थिएँ। भनेको यो 30 र 50 मैले यहाँ एक्सचेन्ज भएको देखाउने कोसिस गरेको थिएँ। तर त्यसको लागि चाहिँ मलाई यहाँ भ्यालु पहिलेदेखि नै थाहा छ, त्यसैले मैले यी भ्यालु राखेँ। यदि मलाई ए र बी को भ्यालु थाहा छैन भने ए र बी को भ्यालु एक्सचेन्ज गर्न पनि सकिन्छ। यहाँ त्यो कसैले गर्दिन्छ, यो क्लासमा भएको मान्छेले। मैले भनेको कुरा बुझ्यो। ए र बी को भ्यालु मलाई अहिले थाहा छ 30 र 50 भन्ने, त्यसैले मैले ए र बी को भ्यालु ठ्याक्कै उल्टो 50 र 30 राखेँ। तर यदि मलाई ए र बी को भ्यालु थाहा छैन भने चाहिँ कति छ भन्ने थाहा छैन भने त्यो थाहा नभएको भ्यालुलाई मैले चाहिँ चेन्ज गर्नु पर्यो। ए बी मा, बी लाई ए मा राख्नु पर्यो, जसलाई हामी स्वापिङ गर्ने पनि भन्छौं। यो एउटा सबभन्दा कमन एक्जाम्पल पनि हो। धेरै जनाले कल बाइ रेफरेन्स पढ्दा या पढाउँदाखेरि स्वापिङको एक्जाम्पल गर्ने गर्छन्। त्यसैले मैले त्यसको
भिजुअलाइजेसन तिमीलाई होस् भन्नलाई मैले यहाँ त्यस्तै किसिमको एक्जाम्पल गर्ने कोसिस गरेको हो। तर यहाँ चाहिँ मैले के गरेको छु भने अलिकति सिल्ली टाइपको आइडिया लगाएको छु स्वापिङ गर्नलाई, किनकि यहाँ त मलाई भ्यालु पहिलेदेखि नै थाहा छ 30 र 50 भनेर, म त्यसरी 50 र 30 भनेर भनिरहेको छु। कसैले मलाई भन्छ यहाँ यो दुईटा भेरिएबलको भ्यालुलाई चेन्ज गर्नु पर्यो, यहाँबाट यो फङ्सनबाट चेन्ज गर्नु पर्यो भने हामी कसरी चेन्ज गर्ने? विवेकजी गर्न सकिन्छ? अरूले त गर्छ जस्तो सर त इक्जाम्पलमा अगाडि बी पछाडि ए राख्दा हुँदैन र? कहाँनिर? त हामीले फङ्सन कल गर्दाखेरि अनि त्यो उ गरिदिने सर, इन्टरचेन्ज गरिदिने नि। कहाँनिर? यहाँ उता इक्जाम्पलमा एड्रेस दिँदाखेरि सर अगाडि अगाडि एड्रेस असाइन गर्दा हुँदैन? त्यो गर्ने बित्तिकै चेन्ज हुन्छ त? कसरी चेन्ज हुन्छ हो? यहाँबाट बी पठायो, यहाँबाट ए पठायो होइन, यस्तो भने हो हजुर। अनि पीले बीको भ्यालु एड्रेस रिसिभ गर्यो, क्यूले ए को एड्रेस रिसिभ गर्यो, अनि चेन्ज चाहिँ कसरी भयो त पी र क्यू? सर त्यसो भए कि नयाँ भेरिएबल बनाएर उ गर्नु पर्यो? सपोज मैले भनेको के हो भने यिनीहरूको भ्यालु हामीलाई थाहा छैन, ठिक छ? हजुर। यिनीहरूको भ्यालु हामीलाई थाहा छैन। यिनीहरूको भ्यालु कहाँबाट आउँछ भन्दाखेरि युजरबाट आउँछ। सुन है कुरा, म यहाँ अलिकति तिमीलाई देखाउँछु भिजुअलाइजेसन। इन्टर टु इन्टेजर्स, यिनीहरूको भ्यालु मलाई थाहा छैन, दुईटा भ्यालु मैले रिसिभ गर्छु, युजरसँग लिँदैछु %d दुईटा भ्यालु लिनु पर्यो, m% अफ ए m% अफ बी। मैले भ्यालु लिएँ होइन, ए र बीको भ्यालु मलाई अब थाहा छैन नि त होइन, थाहा छैन। अब मैले कल गर्दाखेरि बी ए कल गरेँ नि एबी कल गरेँ नि के फरक पर्नेवाला छ र? यसले रिसिभ गर्ने भ्यालु बीको एड्रेस, यसले रिसिभ गर्नेवाला क्यूको एड्रेस। अब मैले यहाँनिर पीमा चाहिँ यो जुन हामीले पीले लोकेट गर्ने छौँ भनेको यहाँ के भयो? अब तिमीले कल गर्दा बी भन्यौ होइन, हो नि है? हजुर। त्यस्तो भएपछि चाहिँ त्यति भएपछि त अब हामीलाई त बी र ए को भ्यालु एक्सचेन्ज गर्नु छ। सपोज युजरले यहाँनिर इन्टर गर्यो, सपोज मानौँ युजरले इन्टर गर्यो है, सपोज मैले कमेन्टिङ गरेर देखाएँ, सपोज युजरले इन्टर गर्यो, थाहा छैन युजरले कति इन्टर गर्छ, तर मैले एउटा एजम्सन गराएँ, युजरले सपोज इन्टर गर्यो ए को भ्यालु 10 इन्टर गर्यो, बी को भ्यालु 20 इन्टर गर्यो सपोज भने, यहाँनिर त हाम्रो के हुने भयो भन्दाखेरि ए को भ्यालु 10 हुने भयो, यो ए भन्ने भेरिएबलमा 10 हुने भयो, बी भन्ने भेरिएबलमा 20 हुने भयो। हामीले त 10 र 20 पठाउँदैनौँ, हामी त के पठाउँछौँ? यिनीहरूको एड्रेस पठाउँछौँ होइन। अब यो पीले लोकेट गर्ने ठाउँ र बीले क्यूले लोकेट गर्ने ठाउँलाई एक्सचेन्ज गर्नु पर्यो। कसरी गर्छौँ? स्वाप गर्नु पर्यो दुईटालाई। यसरी बुझ, सिम्पल भाषामा म यसरी भन्छु यसलाई, स्वापिङ गर्ने कुरालाई। सपोज तिमीसँग एउटा भाँडोमा चिनी छ, ठिक छ? सुन है, घरमा तिमीसँग एउटा भाँडोमा चिनी छ, एउटा भाँडोमा नुन छ। तिमीले के गल्ती गरेछौ भने चिनी राख्नुपर्ने भाँडोमा नुन राखेछौ, नुन राख्नुपर्ने भाँडोमा चिनी राखेछौ। अब तिमीले स्वाप गर्नु पर्यो, चिनीलाई नुनको भाँडो भएको ठाउँमा राख्नु पर्यो, नुनलाई चिनीको भाँडो भएको ठाउँमा राख्नु पर्यो। तिमी के गर्छौ भन त? कसरी त्यो साट्छौ? अर्को एउटा भाँडामा हाल्छ। समाजमा चाहिँ रहेका मानिसहरुमा प्रचार गर्दाखेरि यो कसको हो? यो यस्तो जे पाए त्यो नखोला न, क्लासमा बसेकोलाई डिस्टर्ब गर्नु हुँदैन। क्लास डिस्टर्ब नगर न, क्लास डिस्टर्ब नगर। ओके, विवेकले भन्दै थियो अर्को भाँडो चाहियो है, चाहिन्छ नि अर्को भाँडो बिना त हामी काम गर्न सकेनौँ। विवेक? हजुर सर। भन त, अब अर्को भाँडो चाहियो। अर्को भाँडो चाहियो सर। सपोज के गर्ने भन्दाखेरि एकोलाई सुरुमा त्यो भाँडोमा हाल्ने होइन, नुनलाई त्यो भाँडोमा हाल्ने, अनि त्यसपछि के गर्ने भन्दाखेरि ल यहाँ म रिलेट गरेँ। यो नुनको भाँडो भयो ए भन्ने, यो चिनीको भाँडो भयो। एमा नुन छ, बीमा चिनी छ, ठिक छ? हजुर। भनेको अब पीले र क्यूले के गर्ने भने नुनको भाँडो र चिनीको भाँडालाई लोकेट गरिरहेछ। हजुर। त्यसो भए हामीलाई चिनी र नुन खनाउनलाई हामीलाई एउटा नयाँ भाँडो चाहियो है? हजुर। हो, अर्को एउटा भाँडो चाहियो भनेपछि मैले ल डी भने हो। के गर्नुपर्छ रे भन त? नयाँ भाँडो डी हो। डीमा चाहिँ एड्रेसको स्टोर गर्न मिल्छ मिल्दैन? एड्रेस मिल्दैन, भ्यालु मात्रै गर्न मिल्छ।
त्यो भाँडो हो। भ्यालु मात्र मिल्छ होइन सर? भ्यालु मात्रै मिल्छ। सर अनि त्यसो भए त कुरा मिल्यो त? मिल्छ, भन न अब, भन्दै जाऊ न। यो त्यसमा स्टेटमेन्ट सर पी को एड्रेस गर्ने सर? अब तिमीले यहाँ भन्दा जहिले के भन्नुपर्छ भन्दाखेरि चाहिँ मैले भने नि यो ए भनेको चिनीको भाँडो हो, बी भनेको नुनको भाँडो हो होइन। त्यसो भए सुरुमा ए हाल्ने। यहाँ भएको चिनीलाई कसले लोकेट गर्छ भन्दाखेरि एब्स्ट्रिक्ट पीले लोकेट गर्छ। यसको अर्थ एब्स्ट्रिक्ट पी लेख्यो भने त्यो चिनी बुझिन्छ, एब्स्ट्रिक्ट क्यू लेख्यो भने नुन बुझिन्छ। तिमीले चिनी खनाउनु पर्यो, सबभन्दा सुरुमा एउटा नयाँ भाँडामा चिनी खनाउनु पर्यो, ठिक छ हो? नयाँ भाँडामा चिनी खनायो, अब चिनीको भाँडो त खाली भयो नि, चिनी राखेको ठाउँ, त्यसमा नुन हाल्ने। चिनी राखेको ठाउँ खाली भयो भने चाहिँ चिनी राखेको त यहाँ हो, त्यसमा के खनाउनु पर्यो? नुन खनाउनु पर्यो। नुन खनाउनु पर्यो। नुन भनेको क्यूमा थियो, अब नुनको भाँडो पनि त खाली भयो नि। हो सर, हजुर सर। नुनको भाँडोमा अब अघि हामीले नयाँ भाँडोमा राखेको थियौँ नि, हो त्यो नयाँ भाँडोलाई चिनी त्यहाँ खनाइदेऊ, ठिक छ। यो तीनटा स्टेटमेन्ट। खाली भाँडोमा ल्याएर एउटा कुरा खनायो भनेको चिनी खनायो, त्यसपछि चिनीको भाँडो खाली भएको थियो, खाली भएकोमा नुन खनायो, अब फेरि नुनको भाँडो खाली भएको थियो, त्यसमा ल्याएर त्यो खाली भाँडोको कन्टेन्ट खनायो। यो खाली भाँडो भनेको चाहिँ हामीले ट्रान्जिसनको लागि मात्रै प्रयोग गरेको, अन्तिममा त्यो पनि खाली नै रहन्छ होइन र? हजुर, भइहाल्यो, यसरी काम गर्छ। अब यस्तो भइसकेपछि हेऱ्यो भने यहाँ अन्तिममा के हुन्छ नि, ए र बी को भ्यालु जति रिसिभ गरेको थियो त्यो रिसिभ गरेको भ्यालु ठ्याक्कै उल्टो भएर यहाँ डिस्प्ले हुन्छ। मैले यहाँ ए को भ्यालु 10 र 20 हाल्छु युजरबाट इनपुट गर्ने बेलामा भने यसले ए डिस्प्ले गर्दा 20 डिस्प्ले गर्छ, बी डिस्प्ले गर्ने बेलामा 10 डिस्प्ले गर्छ, किनकि हामीले यहाँ साटेको छौँ। सिम्पल लजिक छ, त्यसमा अरू केही गर्नु परेन। तिमीले दैनिक जीवनमा घरमै जुन काम गरिरहेको हुन्छौ त्यही काम हो। प्रोग्रामिङ ल्याङ्ग्वेजमा त्यसको ट्रान्सफर्मेसन मात्रै हो, तर तिमीले सोच्दाखेरि जहिले पनि व्यवहारिक रूपमा सोच्नुपर्छ, तिमीलाई सजिलो हुन्छ। कोड भनेको त तिमीले लेख्ने बानी हो, लेख्दै गयो भने सजिलो हुन्छ। मैले अघि जे भनेको थिएँ म त्यही कुरा यहाँ टाइप गर्छु, भनेको ए को भ्यालु 10 इन्टर गरौँ होइन, बी को भ्यालु 20 इन्टर गरौँ। मैले डिस्प्ले देख्दाखेरि ए को भ्यालु 20 र बी को भ्यालु 10 देख्छु। मैले अघि तिमीलाई एक्सचेन्ज गरेर देखाएँ हो, ठिक छ है। यसले यसरी काम गर्छ। अब तिमीले यो कन्सेप्ट बुझ्नु भनेको चाहिँ तिमीले यहाँबाट यो फङ्सनबाट एकभन्दा बढी भ्यालुलाई रिटर्न गरिरहेछौ। मैले एउटा सिम्पल एक्जाम्पल गरेको, जुन एक्जाम्पलले के को काम गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ स्वापिङको काम गरिरहेछ है। यहाँ चाहिँ स्वापिङको काम गरिरहेछ, यसलाई स्वापिङ भनेर भन्न सक्छौ। भयो, यो अर्को क्वेसन मैले गरेँ, अघिकोमा थपेँ, यो अघि गरेकोमा मोडिफाई पनि गरेँ। तिमीले यसरी स्वापिङ गरेर हेर्न सक्छौ। यसलाई हामी भन्छौँ कल बाई रिफरेन्स। अब एक दुईवटा इन्ट्रेस्टिङ कुरा सुन। कल बाई रिफरेन्स र कल बाई भ्यालु भन्ने कुरा धेरैचोटि सुन्छौ तिमीले, यो सी ल्याङ्ग्वेज पढिरहँदा अरूतिर पनि सुन्छौ। रिफरेन्स भन्ने कुरा तिमीले जहिले याद गर्नुपर्छ। यदि तिमीले कुनै पनि फङ्सनमा एड्रेस पास गर्छौ भने द्याट इज रिफरेन्स। रिफरेन्स भन्ने बित्तिकै हामीले चाबी, ताला, चाबी सबै जिम्मा लगाएको हो। हामीले अर्को फङ्सनलाई सबै कुरा जिम्मा लगाएपछि त्यसले जे पनि गर्न सक्ने भयो। भेरिएबलको भ्यालुजहरू आफूले जे मन लाग्यो त्यही गर्न सक्ने भयो। यहाँ पनि त्यही गरिरहेछ। यो ए र बीको भ्यालुको ए र बीमा भएको भ्यालु यसले अपडेट गरिरहेछ। अब कल बाई रिफरेन्स अर्को एउटा डिफल्ट हामीसँग भएको एउटा भेरिएबल हिजो हामीले पढेको थियौँ, एरे भेरिएबल। एरे भेरिएबलहरू यदि हामीले चाहिँ फङ्सनमा पठाउँछौँ भने तिनीहरू अटोमेटिकल्ली कल बाई रिफरेन्स हुन्छ, किनकि एरे भनेको आफैमा पोइन्टर भेरिएबल हो, हिजो हामीले कुरा गरिसकेको छौँ। त्यसैले तिमीले एरे पठाउँछौ भने कुनै पनि फङ्सनमा त्यो डिफल्ट रूपमा कल बाई रिफरेन्स हो। र ती बाहेकका भनेको पोइन्टर र एरे बाहेकको, पोइन्टर एरे बाहेकका अरू जति पनि छन् नि हामीसँग डेटा टाइपहरू, जति पनि भ्यालुहरू हामी पठाउँछौँ ती सबै भ्यालुहरू चाहिँ कल बाई भ्याल्यु हुन्छ। कल बाई भ्याल्यु भनेको चाहिँ भ्यालु मात्रै पठाइएको, भ्यालु मात्रै पठाइएको छ भने त्यसले ओरिजिनल लोकेसन एक्सेस गर्न पाउँदैन। जस्तो कि हामीले हिजो अस्तिसम्म जति फङ्सन पढिरहेको थियौँ त्यो फङ्सनमा पठाएका जति पनि आर्गुमेन्टहरू थिए तिनीहरू सबै कल बाई भ्याल्युहरू हुन्। जस्तो कल बाई भ्याल्युको एउटा एक्जाम्पल म तिमीलाई देखाएँ, यहीँ लेख्छु। कल बाई भ्याल्यु भनेको सिम्पली तिमीले यदि कल गर्दा कुनै पनि फङ्सनमा कल गर्दाखेरि चाहिँ एउटा कुनै एक्जाम्पल लिएँ मैले, हिजो पनि लेखिसकेकै हो तिमीले, इन्टिजर ए कमा क्यारेक्टर बी कमा फ्लोट
सी भनेर जुन तिमीले यसरी फङ्सनहरू डिक्लेयर गरिरह हुन्छौ यिनीहरूको यी आर्गुमेन्ट्सबाटै बुझिन्छ यो एबिसी भेरिएबलले रिसिभ गर्ने भ्यालु हो यिनीहरूले एड्रेस रिसिभ गर्न सक्दैन त्यसैले यिनीहरू कल बाई भ्यालु हुन्छ यसरी लेखिएको फङ्सन छ भने यिनीहरूलाई कल गर्दा जस्तो डिस्प्लेलाई मैले कल गर्नु पर्यो भने चाहिँ डिस्प्लेलाई कल गर्दा मैले यहाँ भ्यालु यसरी पठाउनु पर्छ क्यारेक्टर फ्लोट मैले यसरी पठाउनु पर्छ त्यसैले यहाँ म भ्यालु नै पठाइरहेको छु भ्यालु पठाउनु र एड्रेस पठाउनुको फरक बुझ्यौ होला भ्यालु पठायो भने त्यसले भ्यालु मात्रै रिसिभ गर्यो ओरिजिनल भ्यालुलाई केही असर गर्दैन तर तिमीले एड्रेस पठायो भने त्यसको ओरिजिनल जुन भेरिएबलमा भएको कन्टेन्टमा पनि असर गर्छ किनकि एड्रेस पठाएपछि हामीले ताला चाबी नै जिम्मा लगाएको हो यदि तिमीले तिम्रो साथीलाई ताला चाबी जिम्मा लगाएर तिमी कतै जान्छौ भने तिम्रो सबै कुरा उसले एक्सेस गर्ने भो ऊ राम्रो असल नेचरको छ भने त केही नबिगार्देला यदि खराब नेचरको छ भने चाहिँ तिम्रो भयो ती सब सामग्रीहरू बिगार्न पनि सक्ने हो यसको अर्थ सपार्ने बिगार्ने सबै काम गर्न सक्ने भयो भ्यालु अपडेट गर्ने म्यानिपुलेट गर्ने क्याल्कुलेट गरेर बिगार्दिने जे पनि गर्न सक्ने भयो त्यही भएर रिफरेन्स लेखिरहँदाखेरि धेरै कुरा तिमीले बुझ्न जरुरी छ एड्रेस अब एरे पठाउँछौ भने सिम्पली जस्तो मैले कुनै एउटा फङ्सनमा एरे पठाउँछु भने मैले यही लेखेँ एउटा एरेको एक्जाम्पलको लागि मैले यदि कुनै एउटा इन्टेजर एरे यसरी रिसिभ गर्छु भने सपोज 30 नै भनौँ केही छैन मैले यसरी लेख्छु भने यो एरेलाई मैले कल गर्नु पर्यो यो फङ्सनलाई मैले कल गर्नु पर्यो भने सिम्पली मैले कुनै एउटा एरे भेरिएबल सिधै यसरी कल गरे पुग्छ यो बी भन्ने भेरिएबल एरे नै हुन जरुरी छ भन्न खोजेको मैले यसलाई कल गर्दाखेरि एरे नै हुन जरुरी छ है यो एरे नै हुन जरुरी छ भन्न खोजेको यो एउटा इन्टेजर एरे नै हुन जरुरी छ यो एरे नै हुनुपर्छ कल गर्नलाई तर मैले बी मात्रै लेखेर कल गर्न सक्छु किनकि हामीले हिजो पढेको छौँ पोइन्टर भेरिएबल इज अ सरी एरे भेरिएबल इज अ पोइन्टर त्यसैले हामी यसरी सिधै के गर्न सक्छौँ भन्दाखेरि चाहिँ बी लाई हामी यसरी कल गर्न सक्छौँ यो त भयो हामीले कल बाई भ्यालु र कल बाई रेफरेन्सको बारेमा कुरा गर्यौँ तिमीले पनि एउटा एक्जाम्पल क्लास वर्क गर्यौ भलै एकजनाले गरेर मलाई देखायो अरूले गरेनन् गरिरहेको होला म विश्वास गर्छु तिमीहरू धेरै नै खतरा छौ ज्ञानी छौ हैन तिमीहरूले अब किन देखाइरहनु पर्यो सबै कुरा सबै हामीले जानेकै छ भन्ने सोचा होला ठिक छ त्यो राम्रै कुरा हो प्रोग्रामिङ ल्याङ्ग्वेज जति लेख्छौ जति तिमीले अरूले लेखेका कुराहरू हेर्छौ जति पढ्छौ किताबहरुमा प्रोग्रामिङ ल्याङ्ग्वेजमा ती कुरालाई आफूले जबसम्म आफूले उतार्दैनौ तबसम्म तिमी पर्फेक्ट पनि हुँदैनौ सिन्ट्याक्स तिमीले याद गर्नै पर्छ सिन्ट्याक्स याद गर्नको लागि तिमीले लेख्नै पर्छ यो कुरा जहिले ध्यान दिनु आज हामीले स्वापिङको बारेमा पनि कुरा गर्यौं र एउटा फंक्सनबाट धेरैवटा भ्यालु रिटर्न गर्ने काम पनि गर्यौं यो कुरालाई रिलेट गरेर म एउटा होमवर्क तिमीलाई यहाँ दिनेवाला छु त्यो होमवर्क गरेर आऊ अनि हामी आज यति नै गर्छौं तिमीलाई अरु थप कुरा नपढाउँ होला किनकि यही कुरामा तिमीलाई समय दिनलाई सजिलो होस् भन्नलाई मैले एउटा होमवर्क दिएँ है त होमवर्क 27th August मैले होमवर्क दिएँ तिमीलाई यो स्क्रिनशट गर्नु ल लास्टमा यो मोबाइलमा छ भने नि स्क्रिनशट गर्नु यो हुन त कपीमा लेखे पनि हुन्छ कपीमा लेख्छौ भने तिम्रो इच्छा हो होमवर्क कपीमा लेखे पनि हुन्छ स्क्रिनशट गरे भने चाहिँ तिम्रो इच्छा हो त्यो म लेखिसकेपछि म यो बन्द गर्न सक्छु त्यही भएर भने राइट फंक्शन that accepts two integers and returns product and difference. Okay, यो तिमीलाई होमवर्क भयो तिमीले एउटा फंक्सन लेख्नु पर्यो जसले दुईटा इन्टिजर रिसिभ गर्छ र त्यसले सम प्रोडक्ट र डिफरेन्स रिटर्न गर्छ क्वेशन सारिसक्यो क्वेशन सारिसक्यो हजुर सर भयो ल आज यति गरौँ थ्यांक यू क्लास हुन्छ सर थ्यांक यू सर